जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपति पौडेलद्वारा पहिलो पटक सर्वदलीय बैठक बोलाउने तयारी, संसदको अवरोध हटाउने विषयमा छलफल हुने। गणपूरक संख्या नपुग्दा लेखा समितिको आजको बैठक स्थगित, संसदीय समितिको नेतृत्व चयन हुन नसकेको भन्दै एमालेद्वारा बैठक बहिष्कार। लम्पी स्किन रोगबाट मृत्यु भएका पशु चौपायाको क्षतिपूर्ति राहत तत्काल कृषकलाई उपलब्ध गराउन कृषि सहकारीद्वारा सरकारलाई निर्देशन, भ्याक्सिन सुपथ मूल्यमा प्राप्त गर्ने व्यवस्था मिलाउनु पर्ने उल्लेख। पश्चिम अफ्रिकी देशको समुद्री तटमा ढुङ्गा पल्टिँदा 60 जनाको मृत्यु, 15 बालबालिका सहित 38 जनालाई जीवितै उद्धार। र ब्याडमिन्टन एसियाको प्रतियोगिता नेपालमा पहिलो पटक हुँदै, प्रतियोगितामा U15 र U17 गरी 2 उमेर समूहमा प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको अवरोध हटाउने विषयमा पहिलो पटक सर्वदलीय बैठक बोलाउनु भएको छ। राष्ट्रपति पौडेलका प्रमुख राजनीतिक सल्लाहकार सुनिल थापाले सर्वदलीय बैठक बोलाउने तयारी भइरहेको बताउनुभयो। उहाँका अनुसार शनिबार वा आइतबार सर्वदलीय बैठक बोलाइनेछ। गत शुक्रबार राष्ट्रपति पौडेल र कांग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको थियो। राष्ट्रपति पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सनासँग पनि छलफल गर्नुभएको थियो। नेकपा एमालेले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठक बहिष्कार गरेको छ। समितिको सभापति चयनको प्रक्रिया अघि नबढेको भन्दै एमालेका सांसदहरूले बिहीबार समितिको बैठक बहिष्कार गरेका हुन्। यस अघिको बैठकमा एमालेका सांसदहरूले सभापति चयन नभएसम्म बैठकमा उपस्थित हुने जानकारी गराएका थिए। एमालेका सांसदहरूले बैठक बहिष्कार गरेपछि कोरम नपुगेर बैठक स्थगित भएको छ। बैठक स्थगित भएपछि समितिको अध्यक्षता गर्दै आउनु भएका ज्येष्ठ सदस्य कांग्रेस सांसद अर्जुन नरसिंह केसीले विभिन्न कारण देखाई समितिहरूलाई बन्धक बनाउने कुरा लोकतन्त्रको मूल्य मान्यता विपरीत भएको बताउनुभयो। उहाँले यस विषयमा सभामुखले पहल कदमी भूमिका प्रस्तुत गर्नुपर्ने जिकिर गर्नुभयो। केसीले 3 दलसँग मात्रै नभई संसदमा भएका दलहरूसँग सभामुखले छलफल गर्नुपर्ने बताउनुभयो। त्यस्तै रापरपाका अध्यक्ष राजेन्द्र लिङदेनले समितिको नेतृत्व चयन र सदन अवरुद्ध गर्दा पनि सभामुखले आफूहरूसँग छलफल नगरेको गुनासो गर्नुभयो। समितिहरूलाई बन्दगी राख्ने कुरा सर्वथा लोकतन्त्र, लोकतान्त्रिक मान्यता र नेपाली जनताको सर्वोच्चताको प्रतिनिधित्व गर्ने संस्थामाथिको अपमान। संसद नचल्नु पनि, समितिहरू नचल्नु पनि। अब त्यसका पछाडि रहेका कारक तत्त्वहरूलाई कसरी विश्लेषण गर्ने र कसरी समाधान गर्ने भन्ने कुरा यो समितिभित्र बसेर छलफल हुनसक्छ, संसदमा छलफल। मैले कुरा गर्ने भन्दा पनि सभामुखले इनिसिएटिभ लिनुपर्ने आवश्यक छ। सभामुखलाई मेरो आग्रह के भनेदेखि सबै संसदमा रहेका संसदीय दलका नेताहरूसँग एकचोटि प्रारम्भिक रूपले छलफल गरेर के बाटो आउन सक्छ त्यतातिर उहाँले पहल गर्नुपर्छ। यो दायित्व नपुगेको अहिलेसम्म त मैले खालि 3टा दलको मात्रै उहाँले सुनिरहेको छु। तर संसदमा भएको सबै दलहरूलाई बोलाएर, संसदीय दलका जति नेता छन् संसदमा ती सबैसँग बोलाएर छलफलको प्रारम्भ गर्यो भने केही विकल्पहरू निस्किन सक्छ कि भन्ने मलाई लाग्छ। त्यो सभामुखको अधिकार क्षेत्रको कुरा हो। त्यसमा मैले त संसदमा पनि चाहिँ भनिसकेको छु कि अहिले संसद अवरुद्ध हुनुमा र संसद खुलाउनमा अनिच्छुक हुनुमा चाहिँ नि एक पक्ष मात्रै चाहिँ नि जिम्मेवार छैन, सत्ता पक्ष पनि उत्तिकै जिम्मेवार छ, सभामुख उत्तिकै जिम्मेवार हुनुहुन्छ। यत्रो लामो समय संसद अवरुद्ध हुँदाखेरि सभामुखले र सरकारले हामी जस्तो चाहिँ महत्त्वपूर्ण राजनीतिक दलहरूलाई समेत त्यहाँ बोलाएर यस विषयमा छलफल गर्ने कुनै प्रयास नगर्नु भनेको चाहिँ सरकार र सभामुख
समेत पनि यो संसदलाई अवरुद्ध पारिराख्नमा उद्यत हुनुहुन्छ अथवा संसद सुचारू गर्नमा इच्छुक हुनुहुन्न भन्ने कुरा देखिन्छ। यता एमाले सांसद अच्युत प्रसाद मैनालीले संसदीय समितिलाई प्रभावकारी रूपमा अघि बढाउनका लागि सभापति चयन गर्नुपर्ने बताउनुभयो। उहाँले समितिमा महत्त्वपूर्ण छलफल गर्नुपर्ने र यसका लागि नेतृत्व निर्माण गर्नुपर्नेमा एमालेले पटक पटक जोड गरे पनि ढिलो हुँदै गएकाले समिति बहिष्कार गर्नु परेको जिकिर गर्नुभयो। समिति भन्ने बित्तिकै यसलाई मिनी संसदको रूपमा लिइन्छ र यहाँले बुझ्नुभएकै छ संसद प्रभावकारी ढङ्गले नचलिरहेको अवस्थामा खास गरी समितिहरूलाई प्रभावकारी ढङ्गबाट छलफलमा का विषयहरू अगाडि बढाइनुपर्छ भन्ने हाम्रो मान्यता हो र मुलुकको अर्थतन्त्र चाहिँ यति नाजुक अवस्थामा पुगिराखेको छ। आर्थिक अनुशासन वित्तीय अनुशासन कायम हुन सकिराखेको छैन। त्यसैले सार्वजनिक लेखा समितिमा महत्त्वपूर्ण छलफलहरू गर्नुपर्ने र त्यसको नेतृत्व निर्माण गर्नुपर्ने संसदीय अभ्यासलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनु पर्ने हो। त्यो हामीले पटक पटक बैठकमा कुरा राखिराखेका थियौँ। सभापतिको चयनलाई पहिलो प्राथमिकताको विषय बन्नुपर्छ भन्ने हाम्रो भनाइरहेको थियो र यो ढिलो हुँदै गयो र अस्तिको बैठकमा हाम्रो पार्टीको नेता माननीय योगेश भट्टराईजीले अब सभापतिको चयन नै प्रमुख एजेन्डा बन्नुपर्छ र त्यसलाई नै त्योतर्फ नै हामी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने एउटा हाम्रो अनौपचारिक प्रस्ताव रहेको थियो। अहिले जो ज्येष्ठ सदस्यको बिचमा र हाम्रो बिचमा केही कुराहरू भयो भने त्यो छुट्टै कुरा हो। कुरा नभइसकेको अवस्थामा चाहिँ हाम्रो पूर्ववत कुरा नै त्यही हो। मैनालीले समितिको नेतृत्व चयन नभएसम्म एमाले लेखा समितिमा सहभागी नहुने पूर्ववत अडान यथावत नै रहेको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले लम्पी स्किन रोगबाट मृत्यु भएका पशु चौपायाको क्षतिपूर्ति स्वरूप उपलब्ध गराइने राहत तत्काल कृषकलाई उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले कृषकको क्षति अनुसार प्राथमिकताका आधारमा तत्काल कार्यविधि तथा मापदण्ड स्वीकृत गरी राहत उपलब्ध गराउन र यसका लागि आवश्यक बजेट उपलब्ध गराउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले लम्पी स्किन रोगको दीर्घकालीन रूपमा पूर्ण नियन्त्रण र रोकथामका लागि आवश्यक पर्ने भ्याक्सिन स्वदेशमा नै उत्पादन गरी सबै किसानलाई सर्वसुलभ र सुपथ मूल्यमा प्राप्त गर्ने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुषालले लम्पी स्किन रोगबाट 13,05,361 पशु संक्रमित भएको जानकारी दिनुभयो। 10,82,159 पशु उपचार पश्चात निको भएको र 47,649 वटा पशु रोगका कारण मृत्यु भएको उहाँले बताउनुभयो। उहाँले सचेतना बढाउने कामका साथै उपचारको व्यवस्था गरेका कारण संक्रमण क्रमशः कम हुँदै गएको दावी गर्नुभयो। विभिन्न मुलुकबाट हालसम्म 13,69,000 डोज खोप आयात गरेको र 6,86,450 पशुलाई खोप लगाइसकेको उहाँले बताउनुभयो। उहाँले क्षतिमा पूर्ण रूपमा क्षतिपूर्ति दिन नसकेपछि राहत दिनुपर्ने जोड रहेको जिकिर गर्नुभयो। 13,05,361 पशु चाहिँ संक्रमित भएका छन्। यो गर्मी महिनामा खास गरी चैतदेखि सुरु भएर अहिलेसम्म त्यति चाहिँ संक्रमित भएका छन्। त्यसमध्ये 10,82,159 संक्रमणबाट मुक्त भएका छन् अथवा निको भएको छ भने 47,649 को मृत्यु भएको छ। 1,75,553 अहिले पनि संक्रमित अवस्थामा रहेका छन्। तथ्याङ्क हिसाबले चाहिँ यस्तो भएको छ। उपचारको लागि टोली खटाउने लगायतका कुराहरू चाहिँ मैले गरेँ। यसबिचमा हामीले चाहिँ एकातर्फ उपचारको लागि टोली खटाउनेदेखिका कामहरू गऱ्यौँ, तथ्याङ्कहरू लिने, सचेतना बढाउने, सँगसँगै हामीले चाहिँ विभिन्न ब्रोसरहरू बनाएर प्रसार गर्ने, उपचारको गाइडलाइन बनाएर चाहिँ प्रसारण गर्ने लगायतका कामहरू पनि एकातर्फ गऱ्यौँ भने अर्कोतर्फ हामीले चाहिँ भ्याक्सिन आयात गर्ने काम गऱ्यौँ। यो रोगको भ्याक्सिन हाम्रो मुलुकमा बन्दैन, अहिलेसम्म पनि बन्ने अवस्था भएको छैन।
त्यस कारण विदेशबाट ल्याउनु पर्ने थियो। हामीले चाहिँ विदेशबाट झिकाउने प्रबन्ध गऱ्यौँ। अहिले चाहिँ 3वटा मुलुकबाट तान्जानिया, तुर्की र जोर्डन 3वटा मुलुकबाट भ्याक्सिनहरू आयात गर्ने काम भएको छ र अहिलेसम्ममा 13,70,000 डोज भ्याक्सिन चाहिँ आयात गरिएको छ र यसबिचमा भ्याक्सिन लगाउने काम पनि अलिक गतिका साथ नै अगाडि बढेको छ र 6,86,450 पशुलाई भ्याक्सिन लगाउने काम चाहिँ गरिएको छ र सँगसँगै यो चाहिँ पशु यो रोग लागेर लम्पी स्किन रोग लागेर जुन पशुको मृत्यु भयो र किसानहरूलाई ठुलो क्षति भयो। किसानहरूको त्यो क्षतिमा हामीले क्षतिपूर्ति नै गर्नु त सक्दैनौँ होला। अरू सन्दर्भमा पनि हामीले क्षतिपूर्ति नै भनेर गर्न सकेका छैनौँ, तर पनि राहत कमसेकम सरकारको तर्फबाट दिनुपर्दछ भन्ने हिसाबले हामीले सामान्य प्रधानमन्त्रीज्यूकै उपस्थितिमा हाम्रो मन्त्रालयकै प्रस्तावमा सामान्य प्रधानमन्त्रीज्यूको उपस्थितिमा नै बैठक बसेर, किनभने यो क्याबिनेटले निर्णय गर्नुपर्ने विषय भएको हुनाले हामीले सामान्यज्यूलाई अनुरोध गरेर उहाँकै उपस्थितिमा बैठक बसेर राहत प्रदान गर्नका निम्ति आधार मापदण्ड र कार्यविधि तय गर्नु पर्यो। त्यसका निम्ति त्यसको चाहिँ के आधारमा हामीले चाहिँ राहत दिन्छौँ, त्यसको मापदण्ड चाहिँ के हुन्छ र त्यसको राहत दिने प्रक्रिया के हुन्छ, त्यो समावेश गरिएको एउटा चाहिँ कार्यविधि बनाउनु पर्यो भन्ने भएर हामीले चाहिँ हाम्रो पशु सेवा विभागबाटै त्यसको मसौदा गर्ने काम सुरु गरेर मन्त्रालयसम्म ल्याएर टुङ्गाएर अहिले चाहिँ अगाडि बढाएका छौँ। कारणले उहाँ पहिला बनिदिनु भयो के छ यस सम्बन्धमा त्यो भन्ने। बैठकमा समिति सदस्यहरूले नेपालमा लम्पी स्किन रोगको महामारी फैलिनुको कारणबारे अध्ययन अनुसन्धान गर्नुपर्ने धारणा राखेका थिए। समिति बैठकले पशु चौपायामा लाग्ने लम्पी स्किन लगायतका सरुवा रोग लागेका पशुहरूको मासु दूध खान नहुने विषयमा जनमानसमा सुसूचित गराई मानव स्वास्थ्यमा प्रतिकूल असर पार्न नदिन कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन पनि दिएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले 16औं आवधिक आयोजनामा दिगो विकासका लक्ष्यहरूलाई प्राथमिकताका साथ समेटिने बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा श्रेष्ठले 16औं आयोजना दिगो विकास लक्ष्यका विषयमा छुट्टै परिच्छेद राखिने बताउनु भएको हो। उहाँले सामाजिक न्याय सहित समृद्धि प्राप्त गर्न सुशासन र सामाजिक न्यायलाई नै 16औं पञ्चवर्षीय योजनामा प्राथमिकतामा राखिएको बताउनुभयो। उहाँले 15औं आवधिक योजना निर्माणका समयमा आर्थिक समृद्धिका आधार तय भएका कारण दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखे पनि कोरोना युक्रेन युद्धको असरका कारण लक्ष्य हासिल गर्न नसकेको धारणा राख्नुभयो। उहाँले विकासका क्षेत्रमा तीनै तहबाट आशा गरिए बमोजिम काम नभएका कारण पनि आर्थिक वृद्धिमा असर परेको उल्लेख गर्नुभयो। अब 8औँबाट पछाडि आउँदाखेरि लक्ष्य र उपलब्धि बीचमा ठुलो अन्तर हुँदै गएको देखिन्छ र पछिल्लो चरणमा 14औं योजनामा आएर मात्रै पहिलोचोटि लक्ष्यभन्दा प्राप्ति चाहिँ उच्च देखिन्छ। 14औं योजना त्रिवर्षीय थियो, 3 वर्षमा सरदर 7.2% को आर्थिक वृद्धि हासिल गर्ने भनेकोमा 7.4% को वृद्धि हासिल भयो। 15औं योजनाको अवस्था के छ भने 4 वर्षको आर्थिक वृद्धिको तथ्याङ्क आइसकेको छ। त्यो अनुसार सरदर 2.44% को वृद्धि हासिल भएको छ। यो वर्ष करिब 6% को आर्थिक वृद्धि हासिल होला जस्तो मानेर यो अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि 5.5% जस्तो हुन्छ भनेकोले यदि त्यो भयो भने यो 15औं पञ्चवर्षीय योजनाको सरदर वृद्धि दर 3.1% कायम रहने देखिएको छ। खास गरी 14औं योजनामा कसरी लक्ष्य प्राप्ति भयो भनेर यो त्यतिकै भएको हो कि बिना श्रम भन्ने पनि हुन सक्छ, लाग्न सक्छ। त्यसो नभएर के इन्टरभेन्सनहरू भएका थिए। वास्तवमा के थियो भने 4वटा कुराले असर पार्यो। एउटा संविधान जारी भएको थियो र आन्दोलनहरू पहिलादेखि झन् बढ्दै गएको थियो। मधेस आन्दोलनको कारणले ल हो यो मधेसको भाग टुक्रिन्छ कि भन्ने कतिपयको टीका टिप्पणी पनि हुने गर्थ्यो र त्यति बेला प्रधानमन्त्री नयाँ सरकार बनिसकेपछि प्रधानमन्त्रीले मधेस आन्दोलनलाई चाहिँ यो
लजिकल एन्डमा पुर्याएर रूपान्तरण गरिसकेपछि त्यो बिन्दुदेखि नेपालमा हाइवे बन्द भयो। त्यसपछि आर्थिक क्रियाकलापहरूलाई सहयोग भयो। एक दोस्रो के भयो भने लोड सेडिङ मुक्त भएपछि घर परिवारले बजेट बत्ती बाल्न पाएको मात्रै होइन, त्यसले आर्थिक गतिविधिलाई ठुलो रूपमा सहयोग गर्यो। किनभने पहिला जेनेरेटर बालेर उद्योग जे जति थिए तिनीहरूले 40% को क्षमता मात्रै प्रयोग गरेका थिए। जब बिजुली प्राप्त हुन थालिसकेपछि सबैले चाहे जति नपाए तापनि 49% जस्तो क्यापेसिटी युटिलाइजेसन भएपछि त्यो चाहिँ आर्थिक वृद्धिमा टेवा पुग्यो। पहिला हुँदै नभएको माथि पुगेपछि त्यसले आर्थिक वृद्धि जम्प गरेको देखिन्छ। तेस्रो के भयो भने यो भूकम्पपछि पुनर्निर्माणको लागि राष्ट्रिय स्रोत र अन्तर्राष्ट्रिय स्रोत ठुलो मात्रामा प्रयोग गरियो र त्यसले भवन बनाइयो, रोजगारी सिर्जना भए, निर्माण सामग्रीहरूको बिक्री भयो। त्यसले गर्दाखेरि पनि आर्थिक वृद्धि उच्च बनायो। अर्को एउटा हस्तक्षेप के पनि भयो भने राष्ट्रिय गौरवका आयोजना, ठुला आयोजनाहरू त्यो चाहिँ स्लो भएकोमा प्रधानमन्त्रीज्यू पहिलोचोटि आयोजना कार्यालयहरू आयोजनाको साइटमा निरीक्षण गर्ने अनि त्यही चाहिँ निर्देशन दिने र सबै बाधा अड्काउ फुकाउने किसिमको एउटा नयाँ माहौल सिर्जना भएको कारणले पनि यो 14औं योजनाको लक्ष्य भन्दा आर्थिक वृद्धि बढी भएको देखिन्छ। अब यो भन्न किन पनि जरुरी भयो भने 15औं योजनामा किन यत्रो चाहिँ महत्त्वाकांक्षी लक्ष्य राखेको भन्दा हामीले के देख्यौँ त भन्दा 14औं पञ्चवर्षीय योजनामा 7.5% को वृद्धि हासिल गरिसकेका छौँ। एक हामीले कतिपय पूर्वाधारहरू बनाएका छौँ, भवन बनाएका छौँ र जुन चाहिँ भूकम्प पछिको पुनर्निर्माणको बेलामा बनेका कुराहरूले चाहिँ एउटा आर्थिक आधारहरू तय गरे। त्यसको आधारमा हामीले लक्ष्य हासिल गर्छौँ र त्योभन्दा पनि सबभन्दा ठुलो आशा गरिएको चाहिँ हामीले त्यति बेला 3 तहको संरचनाको जुन सरकार बनायो, अब भनेको प्रदेश र स्थानीय तहले विकासलाई एकदमै द्रुत गतिमा लैजान सक्छन्। त्यो भएकोले हामीले चाहिँ दोहोरो अङ्कको वृद्धि हासिल गर्न सक्छौँ भन्ने लक्ष्यका साथ चाहिँ हामीले 15 योजना बनाएका थियौँ। अब अहिले सरदर 3.1% को वृद्धिमा हामी सीमित रहनुपर्ने भएको छ। त्यसमा खास गरी कोभिडको अहिलेको युक्रेन वारको पनि अब यो चाहिँ असर रहेको छ। त्यति मात्रै होइन, कोभिड हुँदैन थियो, युक्रेन वार हुँदैन थियो भने हामीले त्यो दोहोरो अङ्कको वृद्धि हासिल गर्ने थियौँ त भन्दा हामीले चाहिँ पक्कै पनि त्यो हुन सक्दैन थियो। 6-7%, 8% सम्म चाहिँ जान सक्थ्यो कि भन्न सकिन्छ। बैठकमा समिति सभापति प्रकाश पन्तले आगामी पञ्चवर्षीय योजना बनाउँदा कार्यान्वयनका पक्षलाई ध्यान दिन सुझाव दिनुभयो। उहाँले प्रदेश र स्थानीय तहबीच सन्तुलित विकास हुने योजना निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। टिकापुर हत्याकाण्डका मुख्य दोषी रमेश चौधरीको रिहाई गर्ने सरकारको कामलाई सर्वोच्च अदालतले संविधानकै उल्लङ्घन भएको व्याख्या गरेको छ। सर्वोच्चले टिकापुर हत्याकाण्ड प्रकरणमा चौधरीलाई दोषी ठहर गरेर जन्मकैदको फैसला गरे पनि सरकारले आम माफी दिने सिफारिस गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा आम माफी दिनुभएको थियो। रमेश चौधरी बारेको फैसलाको पूर्ण पाठ सार्वजनिक गर्दै सर्वोच्चले संविधानको उल्लङ्घन सरकारबाटै भएको जनाएको छ। लोकतान्त्रिक संस्कारको संस्थागत विकास भइ नसकेको नेपाली समाजमा राजनीतिक शक्तिको आडमा आपराधिक कार्यलाई समेत राजनीतिक रूप दिने वा अपराधको राजनीतिकरण वा राजनीतिको अपराधीकरण गर्ने जोखिम सधैँ रहिरहेको हुने पूर्ण पाठमा उल्लेख छ। फैसलामा रेशम चौधरीको बाँकी सजाय माफी दिने सरकारको निर्णयले रगत लतपतिएका हातहरूले राजनीतिक संरक्षण पाएको पुष्टि गर्छ भन्ने उल्लेख रहेको छ। पूर्ण पाठमा टिकापुर घटनालाई शान्तिपूर्ण भेलाको उद्देश्यले भएको कार्यक्रम नभई आपराधिक मानसिकता व्यक्तिको पूर्व योजना अनुसार घटाइएको क्रूर घटना भएको समेत उल्लेख छ। सुदूरपश्चिम प्रदेश सरकारले भोलि शुक्रबार प्रदेशभर सार्वजनिक बिदा दिएको छ। ओल्के पर्वको अवसरमा प्रदेश सरकारले भोलि शुक्रबार सार्वजनिक बिदा दिएको जनाएको छ। सुदूरपश्चिम प्रदेशमा भदौ 1 गतेका दिन ओल्के पर्व मनाइँदै आएको छ। साउने झरी सकिए लगत्तै दैविक प्रकोपबाट बाँचिएको खुसियालीमा सुदूरपश्चिमका पहाडी जिल्लामा ओल्के पर्व मनाउने चलन छ। ओल्को भन्नाले उपहार वा कोसेली भन्ने बुझिन्छ।
आफूभन्दा ठूला बडा मान्यजन वा ज्येष्ठ नागरिकलाई सम्मान स्वरूप कर्कलाको भित्री पात फलफूल आदि दिनु, मिठो मसिनो खानु, हातमा मेहेन्दी लगाउनु यस पर्वको विशेषता हो। यो पर्व कुनै धार्मिक वा पौराणिक उत्प्रेरणाबाट प्रभावित नभई यस भेगका बासिन्दाको मौलिक पर्वका रूपमा पनि रहिआएको छ। वर्षायाममा दादुरा, झाडापखाला, हैजा, लुतो, कुष्ठरोग जस्ता रोग लाग्ने भन्दै ती रोगबाट बाँचिएको खुसी साट्न पनि यो पर्व मनाउने चलन रहेको छ। भदौ 2 गतेका लागि तय भएको नेपालगञ्ज उद्योग वाणिज्य संघको निर्वाचनमा साझा प्रजातान्त्रिक उद्योगी व्यवसायी समूह प्रतिको रुझान बढ्दै गएको देखिएको छ। ललित कुमार रौनियार नेतृत्वको साझा प्रजातान्त्रिक उद्योगी व्यवसायी समूहले व्यक्त गरेका प्रतिबद्धता व्यवसायिक हित अनुकूल देखिएपछि मतदाताहरूको रुझान बढेको देखिएको हो। चुनावी प्रचार अभियान तीव्र बनाइएको रौनियार समूहले आज रसायन तथा मेडिकल आपूर्ति संघ केम्पसन बाँकेको पहिलो साधारण सभामा पुगेर आफ्नो चुनावी एजेन्डा समेत प्रस्तुत गरेको छ। मतदाताहरूले सहयोगको प्रतिबद्धता जनाएका छन्। संघका अध्यक्ष पदमा उम्मेद्वार रौनियारले अहिले संघको गरिमा खस्कँदै गएको र आर्थिक हिसाबले पनि चुस्त दुरुस्त नदेखिएको पाइएकोले संघको गरिमा जोगाउन साझा प्रजातान्त्रिक उद्योगी व्यवसायी समूहका पक्षमा मत बदल्न आग्रह गर्नुभयो। उहाँले संघलाई गतिशील र चलायमान बनाउन आफ्नो पक्षमा सहयोग गर्न केम्पसनका सदस्यहरूलाई आग्रह समेत गर्नुभयो। बिहिबार नेपाल बोटल वाटर उद्योग संघले पत्रकार सम्मेलन गरेको छ। दैनिकी उपभोग्य वस्तुदेखि पानीमा पनि बिचौलियाको बिगबिक्ती रहेको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यका तथा देशभरि सञ्चालित पानी उद्योगीहरू स्थापना कालदेखि नै सञ्चालनमा रहँदै आएको छ भने आज चौतर्फी घेराबन्दीको सामना गरिरहेको छ। हालै विभिन्न सरकारवालाको तारो बन्नुका साथै पानी माफिया बिचौलियाको कारणबाट निकै प्रभावित बनेको छ। जबकि गत वर्ष 2079 जेठ 19 गतेदेखि विभिन्न खाद्य वस्तुको मूल्य वृद्धि हुँदा समेत कोही सरकारवालाहरूको केही सुनुवाई थिएन। उपभोक्ताको हितलाई ध्यानमा राखी जारमा उद्योग मूल्य रु 18, बजार मूल्य रु 35, उपभोक्ता रु 45-47 र बोतलमा उद्योग मूल्य प्रति बाकस रु 130, बजार मूल्य 145-160 र अधिकतम मुखुद्रा मूल्य प्रति बोतल रु 16 कायम भएको छ। तर हाल बिचौलियाको चरम खेलवाड तथा नियमन निकायको अनुगमन तथा उद्योगीलाई बिना जानकारी जार नष्ट गर्दा उद्योगी दोहोरो तेह्रो मर्कामा पर्न गएका छन्। हामीले पनि हाम्रा उद्योगीहरूलाई भनिरहेको छौँ, हाम्रो विक्रेतालाई भनिरहेको छौँ, कुचिएको दोस्रो यस्ता जारमा पानी नबेच्नको निमित्त हामीले अपिल पटक पत्र काटेका छौँ। त्यो चिजको सुनवाई भएन। आज मानव प्रक्रिया गरिरहेको छ। हामीलाई अहिले पनि भन्छौँ, हामी उहाँहरूसँग फेरि संयुक्त अनुगमनको लागि अपिल गर्दैछौँ। त्यस्तो फेरि पनि गयो भने हामी फुटाउनेको रूपमा चाहिँ सङ्घको तर्फबाट पनि हामी चाहिँ ऐक्यबद्धता जनाउँछौँ। यहाँ अहिले चाहिँ विशेष गरी ओभरल्यापिङ जार पुरानो नयाँ जारलाई पनि पुरानो देख्ने अवस्था रह्यो। त्यो चाहिँ के को कारणले भने स्टिकर ओभरल्यापिङको कारणले, त्यसको गमको कारणले पुरानो देखिने, गमको कारणले खान लागेको नदेखिने अवस्था रहिसकेपछि हामी त्यसलाई चाहिँ एम्बोसिङ र स्क्रिन प्रिन्टको निमित्त पनि हामी तयारी गरिरहेका छौँ। यो पनि हामीले उद्योगीहरूलाई चाहिँ सबै उद्योगीहरू चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ स्क्रिन प्रिन्ट र एम्बोसिङको लागि जानको लागि म यही पत्रकार सम्मेलनको हार्दिक अनुरोध गर्छु। उपभोक्तालाई ध्यानमा राख्दै वर्षातको अवस्थामा पनि गुणस्तर पानी बिक्री वितरण गर्दै सहजीकरण गर्ने कार्य गर्दा पनि माफिया र बिचौलियालाई आपत्ति भएको पानीका आम उद्योगीहरूको भनाइरहेको छ। यता भने सोही प्रकृतिको ग्यासको हकमा 1 सिलिन्डर 29 केजी ढुवानी गर्दा रु 100 मजदुर ज्याला दिन हुने, तर पानीमा ढुवानी खर्च जोड्दा पहाडै खसिँदै गर्ने प्रचलनले समेत पानी उद्योगी कमाउने भन्दा दिन 2 गुणा रात 4 गुणा गुमाउँदै गएको आम उद्योगीको गुनासो रहेको छ। आम उपभोक्तालाई मैले अहिले पनि भनेको छु, जारको पानी 45 भन्दा माथि नतिर्नको निमित्त पनि अपिल गर्छु। कुचिएका थोत्रा जारको पानी प्रयोग नगर्नको निमित्त पनि मैले अपिल गर्दछु। तपाईँको चाहिँ बोतलको चाहिँ 100 रुपियाँ भन्दा माथि एमआरपी भन्दा माथि मूल्य तिरेर नखानको निमित्त पनि मैले चाहिँ अनुरोध गर्दछु। व्यापारी साथीहरूलाई पनि कुचिएका जार थोत्रा जारहरू चाहिँ प्रयोग गरेर गाडीमा नपठाउनुको निमित्त पनि मैले अपिल गर्दछु। र बारकोड अनिवार्य रूपमा चाहिँ कम्प्युटर प्रिन्टेड डेट सहित ब्याच नम्बर खुल्ने गरी बजारमा चाहिँ आफ्नो उत्पादन पठाउनु निमित्त उद्योगी मित्रहरूलाई पनि म चाहिँ अनुरोध गर्दछु।
सङ्घलाई पटक पटक जानकारी गराउँदै आएको र मध्यनजर गर्दै अन्य उपभोग्य खाद्य वस्तुको 4 गुणा मूल्य वृद्धि भए तापनि पानीको हकमा गत वर्ष लिएको मूल्यलाई यथावत कायम राख्दै तपसिल बमोजिमको मूल्यलाई निरन्तरता दिने कार्य भएको छ। यस्ता प्रविधिदेखि कहिलेसम्म आम उद्योगी व्यवसायीले सहनु पर्ने? के आम जनतालाई हाम्रो देशमा गरी खान नपाउने हो? सरकारवालाहरूले कहिले सुन्ने साना तथा मझौला व्यवसायीको मर्का? के हाम्रो देशको नीति नियम यही हो त, जहाँ पनि माफिया र बिचौलियाको खेल सम्बन्धित निकायमा ध्यान जाओस्? जी नेपाल 4K टेलिभिजनका लागि श्रेणा श्रेष्ठ, काठमाडौँ। नेपालगञ्ज उपमहानगरपालिकाले विपद प्रतिकारका लागि उत्पादन गरिएका दक्ष स्वयंसेवक परिचालन गर्न निर्देशिका बनाइएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले तालिम र प्रशिक्षण दिएका 400 जना स्वयंसेवकलाई विपदका बेला खटाउन विपद व्यवस्थापन स्वयंसेवक परिचालन निर्देशिका 2080 को मस्यौदा तयार पारेको हो। भूकम्प लगायतका विपदको सबैभन्दा बढी जोखिममा रहेका ओडा नम्बर 3 र 7 का स्थानीय, केही छिमेकी ओडाका स्थानीय, नगर प्रहरी, दमकल कर्मचारी लगायत 403 जनालाई दक्ष बनाइएको छ। खोज तथा उद्धारका 4, आगलागी नियन्त्रण सम्बन्धी 5 र प्राथमिक उपचारका 5 गरी 14 वटा तालिम सञ्चालन गरेर 400 दक्ष स्वयंसेवक उत्पादन गरिएको हो। नेपालगञ्ज उपमहानगरपालिकाको आयोजनामा आज विपद व्यवस्थापन स्वयंसेवक परिचालन निर्देशिका 2080 माथि छलफल गरिएको छ। सरकारवालासँग गरिएको छलफलमा नेपाल रेड क्रस सोसाइटी बाँकेका उपनिर्देशक दोलख डाङ्गीले नगर स्तरीय स्वयंसेवक ब्युरो गठन र सञ्चालन सम्बन्धी व्यवस्था लगायत निर्देशिकामा भएको व्यवस्था र कार्यविधिबारे जानकारी गराउनु भएको थियो। धनुषाको मिथिला नगरपालिका 2 विशाल बजार स्थित जनकपुर ढल्के बर सडक खण्डमा एक युवक मृत फेला परेका छन्। आज बिहान टाउकोमा चोट लागेको अवस्थामा अन्दाजी 22-23 वर्षीय अपरिचित युवकको शव फेला परेको हो। शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा लगिएको छ। घटना के कसरी भयो भन्ने विषयमा राजमार्गमा लागेको सीसीटीभी फुटेज हेरेर अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरका प्रहरी निरीक्षक दीपक कार्कीले जानकारी दिनुभयो। गएको वर्ष 1208 नेपाली श्रमिकले वैदेशिक रोजगारीको क्रममा ज्यान गुमाएका छन्। वैदेशिक रोजगार बोर्डले विदेशमा ज्यान गुमाएका श्रमिकका परिवारलाई दिएको आर्थिक सहायताको तथ्याङ्कले गएको आर्थिक वर्ष 2079-80 मा रोजगारीका लागि श्रम स्वीकृति लिएर गएका 1208 नेपालीको ज्यान गएको देखाएको हो। ज्यान गुमाउनेमा 45 जना महिला, 1163 पुरुष रहेका छन्। यो तथ्याङ्क बोर्डले रोजगारीको सिलसिलामा श्रम अवधिभित्रै ज्यान गुमाएका श्रमिकको तथ्याङ्क हो। बोर्डले श्रम स्वीकृति लिएर गएका श्रमिकहरूको रोजगारीको सिलसिलामा श्रम अवधिभित्रै ज्यान गएका परिवारलाई आर्थिक सहायता प्रदान गर्छ। कतिपय श्रमिकको यही अवधिमा ज्यान गएको भए पनि श्रम अवधि सकिएको भएमा बोर्डले आर्थिक सहायता प्रदान गर्दैन र यस्ता श्रमिकको मृत्युको तथ्याङ्क नराख्ने जनाइएको छ। बोर्डले मृतक 1208 श्रमिकका परिवारलाई आर्थिक सहायता स्वरूप 65 करोड 51,80,000 रुपैयाँ आर्थिक सहायता प्रदान गरेको छन्। देशभर यस वर्ष झण्डै 90% मात्र रोपाई भएको छ। अघिल्लो वर्ष यही अवधिमा 94% सम्म रोपाई भएको थियो। देशभर 14,88,49 हेक्टरमा धान रोपाई हुन्छ, तर यसपालि झण्डै 13 लाख हेक्टरमा मात्रै रोपाई भएको छ। कृषि मन्त्रालयका अनुसार सबैभन्दा कम मध्य प्रदेशमा 70% मात्रै रोपाई भएको छ। अब रोपाई हुन नसके धानको उत्पादन घट्ने र नेपालले गर्दै आएको धान चामलको आयात थप बढ्नेछ। यस वर्ष धान रोपाई हुने क्षेत्रफल घटेको छ। विशेष गरी मधेस, बागमती र गण्डकीमा ढिला मनसुन सुरु हुँदा र पशु चौपायामा फैलिएको लम्पी स्किन रोगका कारण रोपाईमा कमी भएको कृषि मन्त्रालयले जनाएको छ।
मन्त्रालयका प्रवक्ता शबनम शिवाकोटीका अनुसार यस वर्ष सबैभन्दा कम मधेसमा झण्डै 70% रोपाई भएको छ। अझै केही दिन रोपाई हुने भएकाले यो तथ्याङ्क बढ्ने अनुमान रहेको छ। गएको वर्ष मधेसमा साउन सकिँदा झण्डै 93% सम्म रोपाई भएको थियो। अब अर्थ समाचार। लगातार 3 दिनसम्म घटेर राताम्य भएको शेयर बजार आज बिहिबार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 8.01 अङ्कले बढेर 2033.13 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर सामान्य बढेको छ। सबैभन्दा धेरै सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ फन्डको शेयर 10% तथा लिबर्टी इनर्जी कम्पनीको शेयर 9.5% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढे पनि लक्ष्मी इक्विटी फन्डको शेयर 7.5% ले घटेको छ। आज 40,09,000 किता शेयर 1,54,13,00,000 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सोल्टी होटलको 13,71,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। पुँजी बजारमा अहिले देखिएको संकट समाधान गर्नुपर्ने भन्दै शेयर लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डको ध्यानआकर्षण गराएका छन्। लगानीकर्ता तिलक कोइरालाको नेतृत्वमा 7 पुगेको टोलीले शेयर बजारमा गम्भीर प्रकारका संकट आउँदा पनि 7 नेप्से र अर्थ मन्त्रालयले गर्नुपर्ने कुनै काम नगरेको भन्दै बोर्डको ध्यानआकर्षण गराएका हुन्। एक रिपोर्ट। पुँजी बजारमा अहिले देखिएको संकट समाधान गर्नुपर्ने भन्दै शेयर लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डको ध्यानआकर्षण गराएका छन्। लगानीकर्ता तिलक कोइरालाको नेतृत्वमा 7 पुगेको टोलीले शेयर बजारमा गम्भीर प्रकारका सङ्कट आउँदा पनि 7 नेप्से र अर्थ मन्त्रालयले गर्नुपर्ने कुनै पनि काम नगरेको भन्दै बोर्डको ध्यानआकर्षण गराएका हुन्। शेयर बजारमा आपूर्तिको मात्रा ओहिरो लागेर माग पक्ष अति कमजोर हुँदै गएकाले 56 लाख लगानीकर्ताहरूको लगानी अति जोखिममा परेकाले ध्यानआकर्षण गराइएको कोइरालाले बताए। राष्ट्र बैंकले शेयर धितो कर्जामा लगाएको सीमा तत्काल हटाउन बैंक तथा वित्तीय संस्थाहरूलाई अल्पकालीन लगानीमा लगाएको बन्देज खारेज गरी संस्थागत लगानीकर्ताहरूको हस्तक्षेप गराउन पनि ध्यानआकर्षण गराइएको उनले जानकारी दिए। पुँजी बजारमा गम्भीर खालको समस्याहरू देखिरहेको छ। धितोपत्र बोर्ड, नेप्से, अर्थ मन्त्रालय र अरू निकायहरूले गर्नुपर्ने कामहरू गरेका छैनन्। पुँजी बजारमा चाहिँ आपूर्ति को खोलो बगाउने, माग सिर्जना हुने कुनै पनि काम नगर्ने, लाखौं लगानीकर्ताको अर्बौं रकम चाहिँ जोखिममा पार्ने काम यो धितोपत्र बोर्ड, अर्थ मन्त्रालय, नेप्सेले गरिरहेका छन्। समयमा यदि यी निकायहरूले काम गर्दैनन् भने लगानीकर्तामा ठुलो आक्रोश सिर्जना हुनेछ। देश विदेशका लाखौं लगानीकर्ताले यो पुँजी बजारमा लगानी गरेका छन् र यही पुँजी बजारको कारणले जुन चरम डिप्रेसन आउँछ, त्यसको कारणले चाहिँ जुन समस्या उत्पन्न हुन्छ, यी निकायका प्रमुखहरूले चाहिँ राम्रोसँग बुझुन्। पैसा खाएर कम्पनीहरूलाई जथाभावी शेयर बिक्री गर्न दिने, बजारमा आपूर्तिको खोलो बगाउने, माग सिर्जना हुने काम केही पनि नगर्ने, राष्ट्र ब्याङ्कले पनि चाहिँ स्रोत परिचालनमा चाहिँ बन्देज लगाउने यस्ता कामहरू जुन गरिरहेछन्, पुँजी बजारलाई मार्ने काम गरिरहेछन्, यसको परिणाम नराम्रो हुन्छ। सरकारको राजस्व उठ्दैन, लगानीकर्ताले गुमाउँछन्। भोलि सानादेखि ठुला लगानीकर्ताले पनि पुँजी बजारबाट आफूलाई चाहिएको शेयर बिक्री गरेर बाहिर निक्लिन नसक्ने स्थिति देखा पर्छ। आज साउनको अन्तिम दिनमा पनि हामी देखिरहेछौँ एकदम असजिलो अवस्था छ। 2 अर्ब हाराहारीमा चाहिँ मात्रै कारोबार भइरहेछ। यस्तो अवस्थाले भोलिको चाहिँ मङ्सिर पुसको अवस्थालाई चाहिँ कसरी इङ्गित गर्छ भन्ने कुरा भन्न अनौठो छ, धेरै अजिलो छ। यी कुराहरू हामीले नेपाल धितोपत्र बोर्डलाई ध्यानआकर्षण गरायौँ। अङ्कित मूल्यमा आउने आइपिओमा 50% आम सर्वसाधारणलाई, 10% विदेशमा बस्ने नेपालीलाई र 40% कानुनी व्यक्ति अर्थात् कम्पनीको रूपमा दर्ता भएका लगानीकर्ताहरूलाई वितरण हुने गरी संस्थागत लगानीकर्ताहरूको सहभागिता अनिवार्य गर्न गराउन पनि उनीहरूले ध्यानआकर्षण गराएका छन्। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। पश्चिम अफ्रिकी देश केप ओर्डेको समुद्री तटमा आप्रवासीहरू बोकेको
डुङ्गा पल्टिँदा 60 जना मानिसको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय आप्रवासी संगठनका अनुसार उक्त घटनामा 15 जना बालबालिका सहित 38 जनालाई जीवितै उद्धार गरिएको छ। 100 जना बोकेको डुङ्गा केप ओल्डे नजिक आन्ध्र महासागरमा पल्टिएको हो। दुर्घटनामा पर्नेहरू सेनेगल र सिएरा लियोनका नागरिक भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। अन्टार्कटिका नजिकको समुद्री तटमा सोमबार डुङ्गा दुर्घटना भएको अनुमान गरिएको छ। स्पेनिसहरूको माछा मार्ने टोलीले दुर्घटना भएको थाहा पाएपछि उद्धार तथा खोजी सुरु गरिएको थियो। उक्त समुद्री मार्ग हुँदै युरोप जाने क्रममा गत वर्ष मात्रै 560 जनाको मृत्यु भएको थियो। अब खेल समाचार। ब्याडमिन्टन एसिया साउथ रिजनल च्याम्पियनसिप भोलि शुक्रबारदेखि काठमाडौँमा सुरु हुने भएको छ। पहिलो पटक नेपालमा आयोजना हुन लागेको ब्याडमिन्टन एसियाको उक्त प्रतियोगितामा U15 र U17 गरी 2 उमेर समूहमा प्रतिस्पर्धा हुनेछ। ब्याडमिन्टन एसियाको डेभलपमेन्ट प्रोजेक्ट अन्तर्गत हुन लागेको यस प्रतियोगिताको आयोजना नेपाल ब्याडमिन्टन संघले गर्नेछ। संघले आज पत्रकार सम्मेलन आयोजना गर्दै प्रतियोगिताको औपचारिक घोषणा गरेको हो। भदौ 1 गतेदेखि 5 गतेसम्म हलचोक स्थित एफएफ क्लबको कवर्ड हलमा हुने च्याम्पियनसिपमा U15 इन्डिभिजुअलमा गर्ल्स सिंगल्स, बोइज सिंगल्स, गर्ल्स डबल्स, बोइज डबल्स र मिक्स डबल्समा प्रतिस्पर्धा हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति पौडेलद्वारा पहिलो पटक सर्वदलीय बैठक बोलाउने तयारी, संसदको अवरोध हटाउने विषयमा छलफल हुने। गणबुडक संख्या नपुग्दा लेखा समितिको आजको बैठक स्थगित, संसदीय समितिको नेतृत्व चयन हुन नसकेको भन्दै एमालेद्वारा बैठक बहिष्कार। लम्पी स्किन रोगबाट मृत्यु भएका पशु चौपायाको क्षतिपूर्ति राहत तत्काल कृषकलाई उपलब्ध गराउन कृषि सहकारीद्वारा सरकारलाई निर्देशन, भ्याक्सिन सुपथ मूल्यमा प्राप्त गर्ने व्यवस्था मिलाउनु पर्ने उल्लेख। पश्चिम अफ्रिकी देशको समुद्री तटमा ढुङ्गा पल्टिँदा 60 जनाको मृत्यु, 15 बालबालिका सहित 38 जनालाई जीवितै उद्धार। र ब्याडमिन्टन एसियाको प्रतियोगिता नेपालमा पहिलो पटक हुँदै प्रतियोगितामा U15 र U17 गरी 2 उमेर समूहमा प्रतिस्पर्धा हुने। प्रमुख समाचारका शीर्षक सँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै